अब त्यहाँ सत्रवटा थोप्रा गनि गनि पूजा गर्नुहोस् ल सत्रवटा थोप्रामा है ओम अदित्य नमः चन्द्रनाथ पुष्पाणि समर्पयाम्यं देव माताय नमः चन्द्रनाथ पुष्पाणि समर्पयाम्यं स्वाहाय नमः चन्द्रनाथ पुष्पाणि समर्पयाम्यं सिद्धिरते नमः चन्द्रनाथ मेरो मुख अदित्य नमः चन्द्रनाथ पुष्पाणि समर्पयाम्यं देव माताय नमः चन्द्रनाथ पुष्पाणि समर्पयाम्यं स्वाहाय नमः चन्द्रनाथ पुष्पाणि समर्पयाम्यं कुर्पा लिएर आएर गरौँ चाहियो खन्ती पहिला केरा ल्याउनु पर्यो केरो भएर म केरा काटे काटे विश्व देवा छ यहाँ गौरी आदि दश पूर्ण मात्री भ्यो नमा अब दसवटा थोप्रामा पूजा गर्नुहोस् दसवटा गानी गानी गौरी पूजा त गरे होला नि एउटा मङ्गल लाग्यो है अब ओम मङ्गलाय नमः चन्द्रनाथ पुष्पाणि समर्पयामि ओम बालाय नमः चन्द्रनाथ पुष्पाणि समर्पयामि बत्ती बालेर राखिदिनु नरिवल पैसामा जनै सुपारी र पैसामा अनि कहीँ माटो पनि ल्याउनु भएको छ कसैको म यहाँ सङ्कल्प गर्न यहाँ पूजा गरेर है हजुर ल आज ल्याइहाल्छ ल पाँच दिन
नमस्ते नमस्ते ठीक छ भयो दुई दिन हटे لا أبى تولسي ديني كو بوجا غرناه لا هاي لي تولما سو تولسي بن بوجا تولسي هم أبو بامسا رامسا أبو بامسا مندري بابا بامسا كرامسا بيا مانسا يعني هاي بريام تولسي بيا تولسي بيا كذا يا بوجام كيا أنا يا بوت بوجام تولو ميتا وارتو سوتي روا وارتو بندم روا وارا بانجا بانجا كرامي أك بني بوجا راتو بني بندا تولسي بيا بيوم تولسي ديت بيا نا نورا مدو
अब पूर्व तीर फर्कने पिटार दोजी आशीर्वाद माग्छु ओम भारतवाज पुत्र वर्द नमो वर्द नमो दाता नमो वर्द नमो वर्द संपेदा वर्द नमो वर्द नमो संत तीर वर्द नमो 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 दक्षिणा दानमु ब्राह्मणलाई अब दक्षिणा दिएर निराकरण गर्नु प्रार्थना दक्षिणा प्रार्थना गर्नपछि दक्षिणा राख्नु बस्दै बसेन मानामा सूर्य लेखा त तिनलाई रातो चन्दन रातो अर्थ त रातै फुल्ने पूजा गर्ने हो ल ओम अग्निरुद्ध पूर्व देहा बाहामुव प्रवेश राष्ट्रया देव काठ्य भगवान् सूर्य अय्याग यति समा पूजा गुर्याण यावत् पूजा करोमि तावत् तुतिर बाबा सुक्त चन्द बाबा पाद्य ईश्वरादि आदि देवता नम ईश्वरादि अदि देवता यहाँ आत्मपूजन गन्नाशत पुष्पाणि समर्पयामि ओम ईश्वरादि अदि देवता नम त्र्यम्बकम् रातोले पूजा गरे अग्नि प्रत्यदि देवता अग्नि प्रत्यदि देवता यहाँ पूजा गृहण याद पूजा गरौँ पञ्चमी चढाउनु नबिर्सन है अग्नि प्रत्यदि देवता अग्नि प्रत्यदि देवता यहाँ पूजा गृहण याद पूजा गरौँ लिन कहाँ जानु पर्यो फुल अवतारको पूजा भगवानको पहिलो अवतार भनेको माथाको अवतार मत्स्य अवतार भगवानको पूजा गर्नु भगवानको दोस्रो अवतार भनेको पशुवाको अवतार अवतार भगवानको पूजा गर्नु भगवानको तेस्रो अवतार भनेको बराहको अवतार बराह भगवानको पूजा गर्नु भगवानको अवतार भनेको रामको अवतार खाना खाएर पुग्नु
यो खाल्टोमा दाग खाल्टो छ त्यहाँ पानी हुन्छ ल पानी हाल्नु छ त्यहाँ पानी हाल्नु त खाल्टोमा कहाँ त्यति पानी हालेर एक घन्टा पानी चाहियो ए ल सुख जान्छ पानी उठे भरेर आयो त्यो बाबु साइन्स रोजले पहिला पहिला साह्रो हुन्थ्यो अहिले पानी हाल्नु सजिलो हुन्छ पानी छ त्यहाँ दोलका देउता वरुणको बास हुन्छ भगवान् वरुण कहाँ हुन्छ भगवान् वरुणको पूजा गर्नुहुन्छ वरुण छ तमरामा चाहिँ भनौँ चोकमा त भनौँ चोरी तमरामा चाहिँ भनौँ चोरी त जनमाज भगवान् वरुण यहाँ गर्छ यति छ अस्पत पूजा मिलाएर यहाँ पूजा गरौँ तर कसलाई दिता कोडतिर फर्काउने खानु पनि राम्रो छ नि माटो लाउँदा पनि हुन्छ होला नि त पुगेन भने त सानो सानो उसले सानो लौरीले पहिला सानो लौरीले बाबु हेरिले गरौँ त्यसले पहिला अध्ययन गर मानी भनेर अष्टत्रिणीको पूजा चाहिँ गरे गौतम आय नमा त्यसलाई झिकेर भइमा राख्नु भइमा राख्नु त्यहाँ धान्दैन त्यसले हो त्यसलाई त्यहीँ हुँदैन त्यसलाई त्यहीँ हुँदैन भयो लक्ष्मीको लक्ष्मीलाई कहीँ अब जनै लिनु छ एक जन नानी त्यही झोला राखेर राख्नु न त्यहाँ सबै फोहोर हुन्छ हो त झोलै झन् त राखिदिनुहोस् त्यहीँ भइहाल्छ भिडियो खिच्यो ल।
ओम पिटे दिवे पेशाने प्रतिमा पिटो बेटा भद्र बेटा ताता पिटो दिवे सका पाते होतो देवना याला तो यति चालो दंग्रिया या तो दम करो मिता तो गुरु बाबा सु प्रसन्न बाबा पादवार कृष्णाने आत्मा ने पुनरात माने गंगा अर्थ तो पुष्पाणी समर बे ओम दीप नारायण नम जल चढाउनु स्वर्ग चढाउनु चन्दन चढाउनु चन्दन चढाउनु फूल चढाउनु अनि फूलले राखन्नु नम एउटा पोइसन राखि दिने पा हुन्छ नि नम सम्मान प्रमोदय सहस्र प्रणासी शिर रुबाहवे सहस्र नाउने पुरुषाय अब श्रीमतीले श्रीमान र श्रीमती सँगै बसेर नाच्दै गाउँदै घुम्दै गर्नुपर्छ भन्ने सबै बाली सक्नु पर्यो नि पहिला त
أنيل تيمرو أغاديكو يا سوسوكا تاولا او سمونا يا سوسوكا تاولا سجن زار سوسوكا لا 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 مدير سنتا أنا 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 उठाइन बदन कुरा छै छै अले गाडीको भजन नि गाउँदैन आते गर्नु न खैजडी छ नि खैजडी यसो खै हैन खैजडी मुजुर खै ल आफ्नो ठाउँमा राख्नु नानी तलाई है केला उठाइ आफ्नो चाहिँ भाइ हो के आ لا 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 أنا
كلا لا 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 إذا أذن غيّن كارفندو كارفندو غيّن ها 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 ها
Dada! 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 Dada!
सनातन धर्म को आदरणीय भक्तहरु मैले बिहानै हजुरहरुलाई के भनेथे भन्दा दाहिने कानमा पितृहरु बस्छन् देब्रे कानमा देवताहरुको वास हुन्छ बडो ध्यानसँग सुनिदिनु होला यो चित्त अन्त नदिनुस् है भनेथे तर मैले दिउँछु चित्त त कता भयो कर्ताहरुको चित्त आफ्नो ठेगानामा भा जस्तो लागेन मैले दुई अध्याय भागवत बाकी राखेको छु यहाँ सबै गुरुहरुले पढेर सक्नु भयो यो दुई अध्याय भागवत चुटुक्क तपाईहरुलाई सुनाउँछु भने हो यो दुई अध्याय भागवत राम्रोसँग सुनियो भने सिंगै भागवत सुनेको फल पाइन्छ भने हो लाउनाले मैले बाकी राखेको छ बडो ध्यानसँग सुन्नु दुई अध्याय भागवत पहिले पारायण सुनाउँछु अनि त्यसपछि म कथा संक्षिप्त जति समय हुन्छ त्यति सुनाउँछु सुतो हुआ नमो धर्माय महते नमः कृष्णाय वेदस्य ब्राह्मणाय नमः कृष्णाय धर्माय पञ्च सनातन यत बकसं देव प्रेरो करि समाज बताउ हे अपि एदम प्रेषो नारायण पुरुषो जीवं अत्र संक्रीत साक्षात सर बापहरुवारी दिदी तपाईलाई त्यो पनि खान्छ यस्तो खान्छ है त के खान्छ भयो हुन्छ यहाँ कुर्सीमा बस्छ अब यही बस्छ अब यही बस्छ यही बस्छ हुन्छ कहाँ बस्छ यसँग अब के खान्छ के खान्छ कि मिठो रहेछ يلا
अब हजुरले चाहिँ एकपल्ट उ त्यो बीचबाट सर र पासन हेर खसाल दिनुस् अनि गुरुले पढाउनु छ सत्त हैन ल गुरु भयो पढ्नु पब्लिकले गरे गर्ने यस्तो गरौँ न डाडु तताउँ अनि त्यहाँ राखौँ डाडुलाई प्रकाश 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 त्यो डाडु तताउनु पऱ्यो अनि त्यहाँ डाडु कंसको झालसानभित्र किन जन्मनु भयो किन जन्मनु पर्यो त्यो पनि हामीलाई भगवती वासुदेवाय तँदै भूलले भनियो अनि स्वाहा भनेर तेस्रो प्रश्न के गर्नु भयो भने नारद आदि गरिएका स्तुति गरिनु भएका भगवान कृष्ण परमात्माको श्रीरामय अर्को प्रश्न भगवानका मुख्य दश अवतार हुन्छन् भनिएको छ भगवानले माछु भएर किन जन्म लिनु परेको भगवानले कछुवा बनेर किन जन्म लिनु पर्यो भगवानले बाछा बनेर किन जन्म लिनु पर्यो भगवानले कृष्ण बनेर किन जन्म लिनु पर्यो भगवानले बामपुर्के बनेर किन जन्म लिनु पर्यो त्यही भएर जाने किन बामपुर्के भएर जन्म लिनु परेको भगवानले पाँचवटा अवतारलाई परशुराम भएर जन्म लिनु पर्यो भगवानले राम भएर जन्म लिनुभयो कृष्ण भएर जन्म लिनुभयो बुद्ध भएर पहिलो स्कन्द भागवतमा देवर्षि नारद र वेद व्यासको एक घाटको प्रसङ्गको वर्णन आउँछ
महाभारतको युद्धमा भीमसेनको गदाले सुदूर भाषिएका दुर्योधन रणभूमिमा छटपटाई रहेको
باتك وصوبني رمنا تصارمي سوبيتا يا برمالا تبقى مهم سمترا ديتا ستنما ठीक है
यथा कृष्ण तदीयास्ति सैया चिरन्तारे भगवान् हजुर त समुद्रलाई सैया बनाएर सुतिदिनुहुन्छ हामीले के दिन सक्छौँ र हाम्रा सज्ञ र सामर्थ्यले जस्तो सक्यौँ त्यस्तै अर्पण गरौँ हाम्रा पिता मातालाई सद्गति प्रदान गरेर हात जोड्नु है बाबा आमालाई सम्झने हामीले भन्नु पर्दैन सबै गुरुले भनिदिनु भएको छ मनन गर्नु अनि यो सैयाको दान प्रतिष्ठा चाहियो ल दान प्रतिष्ठा यसको दान प्रतिज्ञा भनेको यो 1000 को भए 1000 चाहियो 10000 को भए 1000 चाहियो आरती गर्दा भक्त्या सोहम दुःखता भगिनी तव हो दुःखम कृहाम तापनं देवलयम्
أجل تقول أنا يا بابو جايكو باشي تايو لا أجل تقول أنا ما شو تابع تابع بيتنا بيتنا ما شاء باي بوجا كارنو بو تكدينا بس راه هير بوجا كارنو لاي نامو كبسة ما تبي بس هوري بيتنا هو راس تابع تابع بيتنا بيتنا ما نبا يرا بتي دين ما تيجي بتو مهندس بيتي نما تبي تكدينا كم نار روتي فين بيا بس بيتي بيا بيتي ما بي أكيد أنا أصحاب تمانو نبيس أنا بنت مرتين ذا هيرن أنا سبيت أرتن أنا تبي أتي بونا نيبوس أنا منو بيتار بيتا تدونا كباني لا هم نسيت درزان منو بيتار بيتا سوبر سارونا منو بيتار بيتا بات بيتار بيتا سوبر بيتار